नमस्ते। आज नयाँ वर्ष 2023 को पहिलो तारिक जनवरी 1 तारिक। यो वर्ष निकै ठुलो भयावह वर्ष अथवा एउटा ठुलो उथलपुथल र ठुलो प्रलयकारी वर्षका रूपमा परिणत हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। युक्रेन युद्ध सुरु भएको 10 महिना पुग्यो र नयाँ वर्ष सुरु हुने बेला केही यस्ता सङ्केतहरू अन्तर्राष्ट्रिय राजनीतिमा आएका छन् जसले 2023 लाई असामान्य वर्षमा परिणत गर्नेछन्। म यहाँबाट केही जो घटनाहरू 5-6वटा केही सङ्केतहरू आएका छन् र यो फैलिने र विश्वको धेरै भागलाई अब यो युद्धले गाँज्ने जो सङ्केतहरू देखा परेका छन्, यससँग जोडेर आएका केही घटनाहरूलाई उठाएर मैले अलिकति केही कुराहरू आज अलिकति चिरफार गर्न खोजिरहेको छु। पहिलो चाहिँ तपाईको 21 डिसेम्बरका दिन पुटिनको विशेष दूतका रूपमा रुसका पूर्व राष्ट्रपति सी जिनपिङसँग भेट्न गए र उनको एउटा पत्र लिएर गए। त्यहाँ के थियो कसैलाई थाहा छैन, बाहिर एउटा औपचारिक कुरा आयो हैन। मैले जोड दिन खोजेको पुटिनले विशेष दूतका रूपमा पूर्व राष्ट्रपति जो अहिले रुसको सत्तासीन पार्टीको अध्यक्ष पनि छन् हैन, युनाइटेड रसिया भन्ने जुन पुटिनको पार्टी छ त्यसको अध्यक्ष पनि हुन् र उनी अहिले रुसको सुरक्षा परिषदका उपप्रमुख पनि हुन्। उनी चाहिँ विशेष दूतका रूपमा सीसँग भेटेर आए। त्यसको 4 दिनपछि चीनले ताइवान जलसन्धिमा अहिलेसम्मकै सबभन्दा ठुलो सैन्य अभ्यास गरेको छ र 71 वटा युद्ध विमान सहित भन्ने कुरा मिडियामा आएको छ, चीनी मिडियामा पनि त्यही आएको छ। 71 वटा युद्ध विमान सहित विशाल चाहिँ तपाईको सैन्य अभ्यास चीनले चाहिँ तपाईको गरेर देखायो। दोस्रो घटना मैले संकेतको रूपमा मात्रै भन्न खोजिरहेको छु, चीनले आफू तयार रहेको एउटा सन्देश दियो हैन, त्यत्रो विशाल चाहिँ युद्ध अभ्यास चाहिँ तपाईको देखाएर। तेस्रो अहिले चाहिँ तपाईको बडो चाहिँ ध्यान दिनुपर्ने अर्को एउटा घटना घट्यो। त्यो घटना घट्यो सर्बियामा। सर्बियामाथि आक्रमण गरेर अमेरिकाले 1979 मा 78 दिन बमबारी गरेर कोसोभो भन्ने एउटा ठाउँलाई सर्बियाबाट टुक्र्यायो र नेटो र युरोपियन युनियनले त्यसलाई चाहिँ अलग देशको मान्यता दिए। बाँकी विश्वले दिएको छैन, राष्ट्रसङ्घबाट पनि त्यसले मान्यता पाएको छैन, रुस चीन लगायतका देशहरूले त्यसलाई मान्यता दिएका छैनन् र अहिले पनि त्यहाँ नेटोको सेना छ। अहिले चाहिँ सर्बियाले भर्खरै अस्ति मात्रै हैन, अब केही दिन अगाडि हो, 27 डिसेम्बर भनेपछि 2-3 दिन अगाडि हो, 3-4 दिन अगाडि सर्बियाले कोसोभोको बोर्डरमा लगेर आफ्नो सेना तैनात गर्यो र आवश्यक परे युद्ध गर्ने तयारी सहित उसले भनिसक्यो। आवश्यक पर्यो भने सेनालाई एक्सनमा लग्ने तयारी सहित सर्बियाले चाहिँ कोसोभोको सीमामा चाहिँ सेना तैनात गर्यो। तेस्रो घटना। अब चौथो घटना के भयो भन्छ भने रुसले यो अहिले भर्खरै हैन, यो डिसेम्बरको अन्त्यदेखि लिएर यो त उत्तरार्धबाट लामो दूरीका जुन क्षेप्यास्त्रहरू छन् जो अमेरिका अथवा चाहिँ विश्वको कुनै पनि भूभागमा हान्न सक्ने खालका जुन हतियारहरू छन्, ती हतियारहरूको तैनाथी 2 गुणाले बढायो हैन। जो मुख्य गरी त परमाणु हतियारले लैस छन्, ती हतियारहरूको तैनाथी 2 गुणा गर्यो र उसले सामुद्रिक जो चाहिँ तपाईको क्षेत्र छ लगभग त्यो सबै ढाकिसकेको छ हैन। तयारी अर्को पाटो पनि छ, म त्यहाँ जान खोजेको छैन अहिले। जस्तो रुसको तयारी आर्कटिक क्षेत्र भयो, आर्कटिक सागर भयो, बाल्टिक सागर भयो, क्यास्पियन सागर भयो, भूमध्य सागर भयो, हिन्द महासागर भयो, पूर्वी प्रशान्त जापानसम्ममा हैन। जापानमा जो विवादास्पद भूभाग छ जापान र रुसका बीचमा जो कुरिल द्वीप भन्छ, त्यहाँसम्म सम्पूर्ण तयारी पहिले नै चाहिँ पुरा गरिसकेको थियो र त्यसको तैनाथीलाई चाहिँ 2 गुणा बढायो। एउटा घटना। र पछिल्लो अस्ति भर्खरै 3-4 दिन अगाडि रुसी विदेश मन्त्री ल्याब्रोभले यो नयाँ वर्ष सुरु हुनै लाग्दा युक्रेनलाई बडो स्पष्ट रूपमा एउटा चाहिँ धम्कीपूर्ण सन्देश दिएका छन्। उनले के भनेका छन् भन्छ भने युक्रेनको शर्तमा सरेन्डर रुसको शर्तमा हैन शान्ति वार्तामा आउने भए वा नत्र भने रुसी सेनाले युक्रेनलाई ठेगानामा लगाउँछ
र उनको शर्त भनेको के छ भन्छ भने अब युक्रेनको निशस्त्रीकरण गर्ने, डिमिलिटराइजेसन गर्ने हैन एउटा। अर्को कुरो रुसले आफूमा जुन भूभागहरू गाभ्यो त्यो चाहिँ रुसलाई छोड्नुपर्ने, वार्तामा आउने भए होइन भने रुसी सेनाले तँलाई तह लगाउँछ भने। यसको सन्देश रुसी सेनाले तह लगाउँछ भनेको के हो भन्छ भने जस्तो रुसी सेनासँग लडाइँ त भइरहेकै छ, फेरि तह लगाउने भनेको के? त्यसको सन्देश के हो भन्छ भने नयाँ वर्ष 2023 देखि रुसी सेनाले युक्रेनमाथि युद्धको घोषणा गर्न सक्छ। अहिलेसम्म त्यसले अपरेसन भनेको छ, युद्धको घोषणा गर्न सक्छ, एउटा अपरेसन भनेको छ। दोस्रो त्यसको ऊ चाहिँ विशेषता के भन्छ भने त्यो फुल मोबिलाइजेसन होइन, त्यो पार्शियल मोबिलाइजेसन भनेको छ हैन। आंशिक रूपमा मात्रै आफ्नो सेना परिचालन गरेको छ। र तेस्रो विशेषता रुसको जो कोर सेना हो नि, जसलाई खास ट्रेन्ड सेना भन्छन्, त्यो सेना युक्रेनमा अझैसम्म परिचालन भएको छैन हैन। त्यो चाहिँ तपाईको भन्छ सेनाको अलिकति जो कमजोर पंक्ति हो नि, अलि तल्लो क्वालिटीमा अलि जो तल्लो पंक्ति हो, त्यो सेना प्रयोग भएको छ। त्यो पनि आंशिक रूपमा प्रयोग भएको छ र अपरेसन मात्रै भनेको छ। सायद मलाई लाग्छ ल्याब्रोभको चाहिँ तपाईको बोली सुन्दा अब रुसले यो 2023 सुरु भएपछि आफ्नो सेना फुल उसमा चाहिँ पूर्ण रूपमा चाहिँ मात्रामा सेना परिचालन गर्छ र उसले युद्धको घोषणा गर्न सक्छ। यो संकेत चाहिँ तपाईको रुसले दिएको छ। र अब यही संकेत सायद यो उसलाई होला, जस्तो अमेरिकाले पनि जेलेन्स्कीलाई बोलायो, हुन त त्यसको केही उपाय नलाएको एउटा छटपटाहट मात्रै बुझ्छु मैले। जेलेन्स्कीलाई बोलायो, आफ्नो कांग्रेसमा भाषण गर्न लगायो, होहल्ला गर्यो र जेलेन्स्कीको भ्रमणपछि उसले युक्रेनलाई पेट्रियट मिसाइल दिने चाहिँ तपाईको घोषणा गरेको छ। त्यसको मैले त्यति ठुलो चाहिँ महत्त्व देख्दैन। पेट्रियट मिसाइलले युक्रेनलाई सम्हाल्छ र रुस पराजित हुन्छ त्यस्तो चाहिँ तपाईको हामीले सोच्नु पनि हुँदैन। तर सिम्बोलिक रूपमा हामी चाहिँ युक्रेनलाई गरि नै रहेका छौं, कहाँ पछि हटेका छौं भन्ने चाहिँ एउटा संकेत, त्यस्तो सन्देश उसले पनि दिन खोजिरहेको छ। अब यति बेला अर्को एउटा महत्त्वपूर्ण घटना अब 2023 पछिको परिस्थितिलाई लिएर हो मेरो आफ्नो बुझाइमा। मैले यति घटनाहरू भने यो भर्खरै घटेका, र त्यसमा पनि सबभन्दा पछिल्लो घटना के छ भन्छ भने पुटिनले एउटा चाहिँ कानुन पारित गरेका छन्। फरवरी 1 तारिकदेखि अथवा जनवरी पछिको 1 महिना, अब 1 महिनापछि भन्नुस् न, आजबाट मोटामोटी 1 महिनापछि रुसलाई दिइने जो ग्यास थियो त्यो पूर्ण रूपमा बन्द गर्ने घोषणा गरे। अब रुसमा चाहिँ तपाईको ग्यास र चाहिँ तपाईको तेल निर्यात हुने छैन, एउटा घोषणा, पुटिनको घोषणा। दोस्रो अर्को निर्णय के आयो रुसको भर्खरै, के निर्णय आयो भन्छ भने धातुसँग सम्बन्धित जसमाथि युरोप अत्यन्तै ठूलो मात्रामा निर्भर छ, रसियन धातु जस्तो कोबाल्टदेखि लिएर चाहिँ अब सुन, चाँदी आदि इत्यादि विभिन्न धातुहरू हुन्छ नि, धातुको संसारको सबैभन्दा ठूलो चाहिँ सप्लायर हो रुस, चाहिँ आपूर्तिकर्ता हो। त्यो युरोपमा ठ्याप्पै चाहिँ निर्यात रोकिदिने चाहिँ तपाईको घोषणा गर्यो हैन। अब यो घोषणापछि युरोपलाई हलचल गर्न पनि मुस्किल पर्ने अवस्था आयो हैन। जस्तो किन भन्छ भने युरोप अत्यधिक निर्भर छ, धातुमा पनि अत्यधिक निर्भर छ, ग्यासमा त तपाई हामीले सुन्दै आएको कुरा हो। अब यो दुईटा आपूर्ति पूर्ण रूपमा बन्द भयो भने युरोपले घोडा टेक्नुको कुनै पनि विकल्प बाँकी रहन्न। युरोपमा प्रष्ट फुट आउँछ। किन भन्छ भने यो दुईटा चीज रुसले ब्लक गर्ने बित्तिकै युसँग जोडिने धेरै देशहरू त्यहाँबाट निस्किनै पर्छ, जो यो मार चाहिँ झेल्न सक्दैनन्। जस्तो सर्बिया त अहिले देखा परिरहेछ, हंगेरी खुलेरै विरुद्धमा आइरहेछ हैन। त्यो मात्र हैन, चेक गणतन्त्र आउँछ, चेक पनि आउँछ, स्लोभाकिया पनि आउँछ। अब त्यही पोल्यान्डलाई पनि मुस्किल छ। युरोपका धेरै देशहरू यस्ता छन् जसलाई रुस बाहेक अर्को कुनैतिरबाट त्यो आपूर्ति माने त्यो माग पूरा हुने कुनै पनि सम्भावना छैन लामो समयसम्म। युरोपमा फुट आउने निश्चित भयो, रुसका यो दुईटा निर्णयले फुट आउने निश्चित भयो र युरोप चाहिँ धराशायी हुने भयो। र रसियनहरूको रणनीति मैले के देख्छु भन्छ भने युरोपियन युनियनलाई सीआईए प्रोजेक्ट भनिन्छ हैन, हो पनि त्यही नै। यो युको परिकल्पना युरोपियनहरू मिलेर होइन कि त्यो अमेरिकाले दोस्रो विश्वयुद्ध लगत्तै अगाडि बढाइसकेको थियो। अब विभिन्न नाम हुँदै हैन, युरोपियन चाहिँ तपाईको के रे चाहिँ
यिनी उद्योग खानीहरूसँग सम्बन्धित मेटल खानीसँग सम्बन्धित केही कम्पनीहरू चाहिँ मिलेर 1948 मा एउटा चाहिँ संस्था बनाए। त्योदेखि लिएर युसम्मको विकास हुनुको निम्ति लामो अवधि पार गरेको छ। तर कन्सेप्ट अमेरिकन हो। त्यो चाहिँ तपाईको अमेरिकन प्रोजेक्टलाई सदाको निम्ति सिद्ध्याउने एउटा रणनीतिमा तपाईको रुस लागेको देखिन्छ। अमेरिकन प्रोजेक्ट हो। त्यो प्रोजेक्ट पनि युरोपलाई उठ्न नदिने रणनीति अन्तर्गत अमेरिकाले बनाएको प्रोजेक्ट हो। त्यसलाई रुसले धराशायी पार्ने रणनीति बनाएको प्रश्न देखिन्छ यो दुईटा निर्णयबाट। अब त्यो भन्दा अगाडि अब यो युद्ध यति खतरनाक र घातक भएर गयो भन्ने कुराको एउटा संकेत धार्मिक सांस्कृतिक मामिलामा देखा परेको छ। र अहिले पश्चिमाहरूले अमेरिकन र युरोपियनहरूले अहिले युक्रेनलाई कहाँ प्रयोग गरे त भन्छ भने त्यहाँको जो अर्थोडक्स क्रिस्चियन परम्परा हो नि त्यसमाथि आक्रमण गर्ने हतियारको रूपमा जेलेन्स्की प्रयोग गरे। जेलेन्स्की यहुदी हो। अब त्यो यहुदीलाई कहाँ प्रयोग गरे भन्छ भने जस्तो युक्रेनका जो अर्थोडक्स के अरे युक्रेन त अर्थोडक्स चाहिँ धर्म मान्ने हो, क्रिस्चियन मुलुक हो। अब त्यहाँ चाहिँ दुई टुक्रा भयो अहिले। एउटा चाहिँ पहिलेदेखि मान्दै आएको परम्परा नछोड्ने अर्थोडक्सहरूको एउटा ग्रुप भयो। अर्को ग्रुपले चाहिँ रुससँग सम्पूर्ण सम्बन्ध विच्छेद गर्ने भनेर जेलेन्स्कीले केसम्म निर्णय गरे त भन्छ भने उनले क्रिसमस भनेर जो मनाउँथे 7 फरवरीमा, किन त्यो बाइबल पनि यिनका थरीथरीका छन्, कथा पनि थरीथरीका छन्, मान्यता पनि थरीथरीका छन्, त्यो एकरूपतै छैन त्यहाँ। उनीहरूले अब क्रिसमस येशूको चाहिँ उसको रूपमा 7 जनवरी मान्थे क्रिस्चियनहरूले, किन अर्थोडक्स जो पूर्वी युरोपमा छ, रुससहितको पूर्वी युरोपमा। प्रोटेस्टेन्ट र चाहिँ क्याथोलिकहरूले 25 डिसेम्बरलाई मान्थे, जो अस्ति भर्खरै यिनीहरूले मनाए। जेलेन्स्कीले अहिले के गर्यो भन्छ भने युक्रेनको अर्थोडक्स चर्चहरूले अब 25 डिसेम्बरलाई नै क्रिसमस डे भनेर मनाउने भनेर चाहिँ निर्णय गरे र त्यो ढङ्गले एउटा हिस्साले मनायो पनि। भनेपछि धार्मिक सांस्कृतिक क्षेत्रमा पनि ठुलो विभाजन आइसकेको छ। र यो जस्तो मान्छेको एउटा आस्था र विश्वास अनुसार यो मामिलामा आउने विभाजन लडाईँ एकदमै डरलाग्दो र घातक हुन्छ। माने युक्रेन सङ्कट अब धार्मिक युद्धको पाटोमा पनि प्रवेश गरिसकेको छ। मैले यति कुरा जोड्न खोजेको यो कति चाहिँ गम्भीर भइसक्यो भन्ने कुरा। माने पश्चिमाहरू ठ्याक्कै स्लाव सभ्यता र अर्थोडक्स क्रिस्चियनहरूको जो परम्परा हो नि, किन अर्थोडक्स भनेको परम्परावादी हुन्, उनीहरू आफ्नो परम्परा र कल्चरमा बढी चाहिँ तपाईँको विश्वास गर्छन्। र प्रोटेस्टेन्ट र चाहिँ क्याथोलिक भनेको बढी चाहिँ तपाईँको बजारवादी छन् हैन। उनको चाहिँ पैसा उन्मुख अथवा नाफा उन्मुख हुन्छ। धर्म भने पनि कल्चर भने पनि जे भने पनि हैन। अर्थोडक्सको त्यस्तो हुँदैन। उनीहरू एकदम कट्टर हुन्छन्, आफ्ना ऐतिहासिक परम्पराप्रति एकदमै कट्टर हुन्छन्। त्यसमाथि हमला सुरु गरे पश्चिमाहरूले, युरोपियन र युक्रेन के अरे चाहिँ अमेरिकनहरूले जेलेन्स्की प्रयोग गरेर यो ठाउँसम्म दुनियाँ पुग्यो। अहिले अब नयाँ वर्ष सुरु हुनै लाग्दा, अंग्रेजी वर्ष सुरु हुन लाग्दा यो ठाउँसम्म दुनियाँ पुग्यो। अब यो लडाईँ कस्तो होला मैले अलिकति चाहिँ तपाईको केही दृश्यहरू राख्छु। गएको यो 1000 वर्षमा विश्वको राजनीतिमा कायापलट गर्ने अथवा विश्वको चाहिँ सङ्घर्षमा, चाहे चाहिँ तपाईको वर्गको लडाईँ भन्नुहोस्, चाहे चाहिँ तपाईको शक्ति राष्ट्रको लडाईँ भन्नुहोस्, चाहे धार्मिक लडाईँ, माने विश्वलाई अत्यन्तै गहिरोसँग प्रभाव पार्ने दुईवटा घटनाहरू भए योभन्दा अगाडि। युक्रेन सङ्कटको म पछाडि आउँछु। अब संसार कहाँ गयो मैले त्यसमा जोडेर भन्न खोज्दैछु। एउटा चाहिँ युरोपको धर्मयुद्ध हो, 30 वर्षीय धर्मयुद्ध, जो 1618 देखि 1648 सम्म भयो। क्याथोलिक र प्रोटेस्टेन्टहरूका बीचमा 30 वर्षको ठुलो धर्मयुद्ध भयो। त्यसपछि वेस्टफालियामा एउटा सम्झौता भयो। सम्झौता भइसकेपछि त्यसैको गर्भमा युरोपको चाहिँ तपाईको बौद्धिक आन्दोलन सुरु भयो। त्यसैको गर्भमा 48 मा वेस्टफालियामा एउटा सम्झौता भयो। अब त्यो सम्झौताले जे प्रेरणा दियो अथवा प्रोटेस्टेन्टहरूलाई जुन हौसला प्रदान गर्यो त्यसैको जगमा क्याथोलिकहरूको एक खालको पराजय भयो, किन संसारभरि क्याथोलिकहरूको साम्राज्य थियो। त्यसमा उनीहरूले सम्झौता गर्नु पर्यो प्रोटेस्टेन्टहरूसँग। अनि 48 को त्यो सम्झौतापछि, वेस्टफालिया सम्झौतापछि अनि 1685 बाट युरोपमा ज्ञानोदय आन्दोलन सुरु भयो, जसलाई इन्लाइटमेन्ट चाहिँ तपाईको मुभमेन्ट भन्छ, कसैले ज्ञानोदय आन्दोलन भन्छ, बौद्धिक आन्दोलन भन्छ हैन। अब विभिन्न नामले भन्छन् आफ्ना शब्दअनुसार। अब त्यो के थियो भन्छ भने क्याथोलिकहरूले चलाएको जो परम्परागत सत्ताहरू थिए नि त्यसका विद्रोहमा एउटा बिगुल थियो। त्यसका विद्रोहमा एउटा चाहिँ बिगुल बजेको थियो, ठुलो विद्रोह थियो, युरोपभरि फैलियो। र विशेष गरिकन कारण जस्तो आस्था र विश्वासमा आधारित होइन,
आस्था र विश्वासमा आधारित होइन, कारण दिएर पुष्टि गर्नुपर्ने, कारण र चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको विवेकमा आधारित चाहिँ समाज निर्माण गर्नुपर्ने एउटा मुद्दामा तपाईँको एउटा ठुलो आन्दोलन भयो, दशकौँसम्म चल्यो त्यो हैन। त्यसको इन्डिङ भनेको फ्रेन्च रिभोल्युसन हो हैन। त्यसको इन्डिङ भनेको झन्नै त्यो 100 वर्षको अवधिमा चल्यो फाटफुट रूपमा। त्यसले बीचमा चाहिँ यस्ता खालका धेरै मान्छे जन्मायो, जस्तो दार्शनिक जन्मायो, अर्थशास्त्री जन्मायो, वैज्ञानिक जन्मायो हैन। त्यो क्याथोलिक परम्पराका विरुद्धमा जो चाहिँ एउटा बौद्धिक आन्दोलन भयो नि, त्यसले जस्तो थमस हब्स जन्मायो, जोन लक जन्मायो, न्युटन जन्मायो, अथवा चाहिँ डेभिड रिकार्डोहरू जन्मायो, एडम स्मिथहरू जन्मायो। अब यस्ता उपयोगितावादी दार्शनिक राजनीतिक चिन्तक हैन, तपाईँको वैज्ञानिक सबै चिज जन्मायो। र यिनी जन्मिसकेपछि यसैको जगमा अथवा यसैको आलोकमा, यसैको प्रकाशमा फ्रेन्च रिभोल्युसन भयो हैन। 1789 मा त्यो सुरु भयो, 1779 मा त्यो टुङ्गियो, पुरा भयो। त्यही नै हो अहिले आधुनिक जो प्रजातन्त्र भन्छन्, अहिले जो चाहिँ विश्वमा देख्छन् नि, त्यही फ्रेन्च चाहिँ तपाईँको क्रान्तिले सुरु गरेको एउटा परम्परा हो। त्यो के हो भन्छ भने एउटा युगको अन्तर्यको घटना हो। बिउ कहाँ छ? 30 वर्षको धर्मयुद्धमा छ। 30 वर्षको क्याथोलिक र प्रोटेस्टेन्टहरूको धर्मयुद्ध र अब वेस्टफालिया सम्झौता, त्यसपछिको ज्ञानोदय आन्दोलन, बौद्धिक आन्दोलन र फ्रेन्च क्रान्तिसम्म आउँदा त्योभन्दा अगाडिको सिङ्गो युग चाहिँ तपाईँको उल्टियो पल्टियो, एउटा सिङ्गो युगको अन्त्य भयो। त्यो धेरै दूरगामी प्रभावको पिरियड हो यो हैन। यो 100-150 वर्षको पिरियड चाहिँ धेरै दूरगामी प्रभाव पार्ने पिरियड हो। त्यही पिरियड पछिको, त्यही समय पछिको नै युग हो अहिले पनि, जसलाई हामीले आधुनिक काल भन्छौँ। अथवा चाहिँ आधुनिक काल भनेको राजनीतिक रूपमा मात्रै हेरेर होइन कि, जस्तो न्युटनकै पालादेखि जो चाहिँ अब एउटा सुरु भयो नि युरोपमा सबै क्षेत्रमा, त्यो आधुनिक काल अहिलेसम्म चाहिँ तपाईँको जीवित रहेको छ हाम्रो दिनसम्म आउँदाखेरि। यसले चाहिँ त्योभन्दा अगाडिको युरोपियन भाषामा अँध्यारो युग हैन, अथवा मध्ययुग पनि भन्छन्, त्यो 1000 वर्षको युगको अन्त्य भयो हैन। त्यो साह्रै प्रभावकारी घटना हो यो बीचको चाहिँ अवधि। र दोस्रो महत्त्वपूर्ण घटना, युग उथलपुथल गर्ने दोस्रो घटना मैले मान्छु, यो मेरो व्यक्तिगत कुरा हो, मैले मानेको 1848 मा कार्ल मार्क्सले जुन कम्युनिस्ट म्यानिफेस्टो घोषणापत्र जारी गए, त्यो इतिहासको साह्रै गहिरो र गम्भीर खालको चाहिँ तपाईँको दूरगामी घटना थियो। त्यसले के गर्यो भन्छ भने मानव समाजलाई दुईटा वर्गमा यसरी विभाजित गरिदियो, जो चाहिँ अब यो मानव समाज रहेसम्म चाहिँ जुत्नै नसक्ने चाहिँ अवस्था सिर्जना भयो होला। त्यो मार्क्सवादको विचार कति लागू भयो, कति भएन, कसले कति बुझ्यो, कति बुझेन, कहाँ सफल कहाँ असफल छोड्दियो। तर शोषक र शोषित वर्ग, उत्पीडित र उत्पीडक वर्ग भनेर दुई वर्गका बीचमा एउटा आइडियोलोजी, एउटा दृष्टिकोण हैन, एउटा विश्व दृष्टिकोण, एउटा विचार, एउटा मूल्य र त्यसको आधारमा लडाईँको एउटा बाटो जो दिए त्यो कार्ल मार्क्सले दिए होला। त्यस्तो लडाईँ त पहिले पनि थियो हैन, हजारौं वर्षदेखि थियो। अब उत्पीडित झगडा हुन्थ्यो, तर त्यो उत्पीडित भन्ने कुनै विचारले लेस थिएन, दृष्टिकोणले लेस थिएन। उसले एउटा बाटो पायो, सधैँको निम्ति बाटो पायो र समाज सदाको निम्ति, मन यो मानव समाज रहेसम्म, यो विभाजित समाज रहेसम्म सधैँको निम्ति हैन, जो वर्गको एउटा चाहिँ आइडियोलोजी हो नि, त्यसले सुसज्जित भयो र समाज कहिल्यै दुईटा वर्ग अब कुनै पनि बहानामा, कुनै पनि मूल्यमा जुट्न नसक्ने अवस्था पैदा भयो। त्यो एउटा चाहिँ अत्यन्त विस्मयकारी घटना थियो। त्यो कम्युनिस्ट मार्क्सको दर्शन एउटा ठुलो उथलपुथलकारी घटना थियो यो 1000 वर्ष यताको। र अब तेस्रो घटना भन्छु म, पुटिनको युक्रेन अपरेसन। यसको पृष्ठभूमि लामो छ। मेरो आफ्नो बुझाइ अनुसार त तेस्रो विश्वयुद्ध, क्रिमियामा जब यानुकोभिचलाई अमेरिकाले सडक छाप आन्दोलन गराएर अवदस्त गरायो, तेस्रो विश्वयुद्धको थालनी त्यहीबाट सुरु भइसकेको छ हैन। यसले आकार र फैलावट लिन मात्रै बाँकी हो। यो पुटिनको युक्रेन अपरेसन के हो भन्छ भने, यो चाहिँ तपाईँको यो 500 मैले भने नि तपाईँको क्याथोलिक र प्रोटेस्टेन्टहरूका बीचको जो धर्मयुद्ध पछिको सम्झौता हो, वेस्टफालिया सम्झौता, त्यो सम्झौता पछि संसार जस्तो तस्बिरमा देखियो, जसरी विकास भयो, जसलाई हामीले पश्चिमावाद भन्छौँ, जसलाई हामीले आधुनिकतावाद भन्छौँ, जसलाई हामीले चाहिँ तपाईँको अब कतिपय मान्छेले विज्ञानको युग पनि भन्छन्, औद्योगिक युग, विज्ञानको युग आदि इत्यादि आफ्नो आफ्नो क्षेत्रमा आफ्ना आफ्ना भाषा छन्। हो यो सिङ्गो युग
माने 17औं शताब्दीको पूर्वार्धदेखि 1618 देखि अथवा मध्यदेखि भन्नुस् न, जब वेस्टफालिया सम्झौता भयो 1648 देखि 17, 18, 19, 20, 21, 22 भनेपछि झन्डै 600 वर्षको जो इतिहास हो, यसको अन्त्यको चाहिँ एउटा कडी हो युक्रेन सङ्कट। मैले बुझेको यति हो। अब 600 वर्षको जो इतिहास छ हैन, तपाईँ हामी यसलाई पश्चिमी श्रेष्ठताको युग भनौँ वा आधुनिक कालको युग भनौँ वा पुँजीवादी युगको चाहिँ तपाईँको काल भनौँ हैन, जेसुकै नामले पुकारौँ, यो युगको अन्त्यको पहिलो कदम हो युक्रेन अपरेसन। अब यो कति गहिरो छ हैन, यो कति भयावह छ, मैले यसलाई अलिकति चाहिँ तपाईँको मैले एक दुईटा कुरा राखेर यसको पुष्टि गर्न चाहन्छु। जस्तो यो किन युगान्तकारी हो, किन यो 600 वर्षको यो युगको अन्त्य यसले गर्ने चाहिँ कदम चालेको छ, जसको यसका मुद्दाहरू धेरै भनेको। यसका मुद्दा के भन्छ भने पहिलो कुरो बहुध्रुवीय विश्व। मैले धेरै पटक भनेको छु, म दोहोर्यान्न। लडाईँ बहुध्रुवीय एकल विश्व, मोनोपोली विश्व, अमेरिकाको नेतृत्वको जो मोनोपोली दुनिया छ यसको अन्त्य हैन, पहिलो मुद्दा। दोस्रो मुद्दा मूल्यको बहाना बनाएर पश्चिमाहरूले संसारभरि जो आफ्नो व्यवस्था थोपरे, आफ्ना मूल्य, आर्थिक मूल्य, राजनीतिक मूल्य, सामाजिक सांस्कृतिक जति मूल्य थोपरे, यसको अन्त्य अथवा अर्को भाषामा नयाँ विश्व व्यवस्था, आफ्ना मौलिकता, आफ्ना सन्दर्भका आफ्ना व्यवस्था। दोस्रो मुद्दा। तेस्रो मुद्दा गैर पश्चिमाकरण, सिङ्गो दुनियाँको गैर पश्चिमाकरण अथवा चाहिँ तपाईँको जस्तो भन्नुहोस् न, भाषा, कल्चर, शिक्षा, स्वास्थ्य, प्रविधि अथवा चाहिँ तपाईँको दर्शन, थ्योरी, थट आदि इत्यादि सबै क्षेत्रमा पश्चिमा प्रभावबाट मुक्ति हैन। अब मुद्दा यिनी छन् र त्यो मुद्दामा पछिल्लो कालमा मैले सुरुमा उठाएँ, धर्म जोडिन थाल्यो, अब जोडिन थाल्यो, पश्चिमाहरूले त्यो जोडिदिए। जस्तो युक्रेन अर्थोडक्स क्रिस्चियनिटी मान्ने देश हो, तर त्यो युक्रेनभित्रको अर्थोडक्स पङ्क्तिलाई फुटाएर अमेरिकन र युरोपियनले अहिले के गरे भन्छ भने उनीहरूले मान्दै आएको 7 जनवरी, जस्तो क्रिसमस डे भने उनले 7 जनवरी मान्छन्, जेलेन्स्कीबाट घोषणा गर्न लगाएर उनले 25 डिसेम्बरलाई हैन, जसलाई क्याथोलिक र प्रोटेस्टेन्टहरूले मान्दै आएका थिए त्यसलाई नै क्रिसमस डे मनाउने निर्णय गराए र युक्रेनको अर्थोडक्स दुई चिरामा विभाजित भयो र युक्रेनले अब धर्मयुद्धको बाटो पनि समेट्यो हैन। धर्मयुद्धको बाटोमा पनि ऊ चाहिँ प्रवेश गर्यो, पश्चिमाहरू प्रवेश गरे। अब त्यसको प्रतिक्रिया स्वरूप चाहिँ तपाईँको अर्थोडक्सबाट पनि आइरहेको छ, सुरु नै भइसक्यो। जस्तो सर्बियाले त्यसको जवाब दिइसकेको छ। माने अब यो लडाईँलाई डाइभर्ट गर्नुको निम्ति हैन, जस्तो बहुध्रुवीयता, नयाँ विश्व व्यवस्था अथवा गैर पश्चिमाकरण, यो मुद्दालाई कमजोर गराउनुको निम्ति पश्चिमाहरूले त्यो लडाईँलाई धर्मसँग मुस्न खोजिरहेका छन् हैन। युक्रेनमा त्यो देखियो। त्यसकारणले लडाईँ एकदमै गहिरो, विभत्स र भयानक चाहिँ तपाईँको मोडमा पस्यो हैन। यो तयारी हेर्दा, जस्तो यिनी पछिल्ला खालका मैले सुरुमा भने नि, यिनी तयारीहरू हेर्दा, युक्रेन सङ्कटको चाहिँ तपाईँको दिशा हेर्दा, यो कतातिर गइरहेको दिशा हेर्दा एकदमै खतरनाक दिशातिर चाहिँ तपाईँको गयो। मैले अन्तमा जस्तो 2023लाई एउटा ठुलो अनिष्टको वर्ष, एउटा कोणबाट ठुलो बर्बादी, अनिष्ट मात्रै नभनौँ, अनिष्ट नभनौँ, ठुलो बर्बादी र अर्को कोणबाट एउटा नयाँ युगको हैन उदयको निम्ति एउटा निर्णायक वर्ष हुन्छ। निर्णायक वर्ष हुन्छ नै। मैले अलिकति दुईटा कुरालाई जोडेर मेरो आफ्नो भूराजनीतिक विश्लेषण राख्न चाहन्छु। जस्तो यहाँनिर चाहिँ धेरै मिडियामा चर्चा आछ धेरै लामो समयदेखि भविष्यवक्ताहरूको, होला त्यसका आफ्ना कोण छन् हैन। भविष्यवाणी गर्नेहरू ज्योतिषहरूलाई पुरै रूढिवादी र मैले पुरातनपन्थी मान्दिनँ हैन, जो हाम्रो स्कुलिङ छ यहाँ। जस्तो यिनीहरू कसरी हेर्छन् भन्छ भने, अब संसारका सबै भविष्यवक्ता तिनी हुन् कि हैनन् मलाई थाहा छैन, तर नेपालमा, इन्डियामा रहेको प्रचलन के हो भन्छ भने ग्रह, तारा, नक्षत्र, सूर्य, अब यसका चाहिँ तपाईँको सौर्यमण्डल, यिनको गति, यिनको चाहिँ तपाईँको अवस्थिति, यिनका बिचको दूरी र कुन बेला यिनको सम्बन्ध कस्तो हुन्छ, यो सबै हेरिकन त्यसले पार्ने प्रभावलाई आकलन गरेर भविष्यवाणी गरिन्छ। ज्योतिषशास्त्र भनेको त्यो हो। त्यो काल्पनिक चाहिँ तपाईँको यो चाहिँ धामी झाँक्रीले चाहिँ उगरे जस्तो होइन हैन। त्यसकारणले ज्योतिषशास्त्र पनि एउटा विज्ञान हो। अब युरोपमा पनि अब आफ्ना आफ्ना सबै ज्योतिषशास्त्र संसारभरि अहिले विश्वभरि साह्रै ठुलो प्रचारमा, जब यो सङ्कट बढिरहेछ नि, एउटा बल्गारियन बेङ्गा बाबा
र नास्ट्रोडमस फ्रान्सको चाहिँ भविष्यवक्ता नास्ट्रोडमसको चर्चा एकदमै बढ्ता आइरहेको छ हैन। र मैले धेरै मिडिया सुने उनको चाहिँ धेरै चीजहरू उनीहरूले सिम्बोलिक भाषामा बोलेका छन्, जस्तो चाहिँ 100औं वर्ष अगाडि 10औं अगाडि बोलेका घटनाहरू ठ्याक्कै आज के हुन्छ त्यसलाई घटनाको रूपमा पात्रको रूपमा त उनले भन्न सक्ने कुरा भएन। उनले सिम्बोलिक रूपमा सांकेतिक रूपमा जे बोले धेरै कुराहरू मिलेको अर्थ्याउँछन् मान्छेहरू हैन, विश्लेषण गर्नेहरूले मिलेको अर्थ्याउँछन्। र 2023 को विषयमा उनले गरेका केही भविष्यवाणी मध्ये हैन, जस्तो बेङ्गा बाबाले भनेको एउटा ठुलो जैविक युद्ध हुनेछ, जैविक हतियारको प्रयोग हुनेछ हैन। यो चाहिँ हामीले अहिले देखिराखेको कुरो हो संसारमा, जस्तो कोरोनादेखि लिएर युक्रेनमा अमेरिकाले सञ्चालन गरेका 46वटा बायो ल्याबसम्मका कुरा संसारभरि यति कति छन् हैन। यस्ता ल्याबहरू चाहिँ हजारौं सञ्चालन गरिएका छन्। उनको योजना जैविक हतियार प्रयोग हुनेछ, खतरनाक रूपमा जैविक हतियार प्रयोग हुनेछ। दोस्रो, आकाशबाट आगोको वर्षा हुनेछ, बेङ्गा बाबाको भनाइ हैन। त्यो भनेको अहिलेका मान्छेहरूको अर्थअनुसार परमाणु युद्ध हो हैन। आकाशबाट आगोको वर्षा हुने भनेको परमाणु युद्ध नै हो। त्यसपछि एउटा सभ्यताको अन्त्य हुनेछ, बेङ्गा बाबाको भनाइ है। एउटा सभ्यताको अन्त्य भनेको मैले अघि नै भने पश्चिम भर्सेस पूर्वको जो लडाईँ यो मोडतिर गयो, यो भनेको एउटा सिङ्गो 600 वर्ष युगको अन्त्यकै निम्ति हो यो लडाईँ सुरु भएको त्यसैको निम्ति हो। र यो 2023 सालले त्यो युगको अन्त्य गर्नेछ, निर्णायक भूमिका खेल्नेछ। यिनी बेङ्गा बाबाका केही कुराहरू भए, धेरै मध्ये केही कुराहरू मात्रै, म लामो गइन। जस्तो नास्ट्रोडमसको कुरा गर्दाखेरि ठुलो अकाल भोकमरी सृजना हुनेछ भनेका छन् 2023 मा। अब युक्रेन सङ्कटले जो खाद्य सङ्कट ल्याएको छ यो धेरै चर्चामा छ, यो हामीले समाचारमा पढ्दै आएको कुरा हो। यो कति बढ्ने हो, युद्ध फैलिदिएको कति बढ्ने हो त्यो भन्न सकिने अवस्था छैन। एउटा धेरै देशमा गृहयुद्ध हुनेछन् र महापरिवर्तनहरूको लहर सुरु हुनेछ हैन। उथलपुथल एउटा नास्ट्रोडमसको जस्तो यस्ता लक्षणहरू धेरै आइसकेका छन्। जस्तो विशेष गरी युरोपमा त्यसको सम्भावना औल्याइएको तपाईको अमेरिकामा बढी छ हैन। इरानमा पनि देखियो त्यो के अरे चाहिँ एउटा पोसाकलाई लिएर जो आन्दोलन जो चाहिँ प्रतिरोध भयो त्यो अझै रोकिएको छैन होला। अन्त पनि उठ्लान्, भोलि इन्डियामा उठ्ला, चीनमा उठ्ला, रुसमै उठ्ला आदि इत्यादि। तर 2023 साल एउटा महापरिवर्तन र ठुल्ठुला गृहयुद्धको समय हुनेछ है नास्ट्रोडमसको। र त्यसपछि उनले के भनेका रहन्छन् भने 7 महिना लामो एउटा महायुद्ध हुनेछ। उनले शब्द प्रयोग गरेका छन् महायुद्ध हैन। अब यो हामीले यसलाई विशुद्धको रूपमा बुझौँ। अब यो त भयो भविष्यवाणी। म अब ज्योतिष शास्त्रको ज्ञाता होइन, त्यसकारणले यो कति ठिक कति बेठिक उनले केलाई हेरेर आधार बनाए त्यो पनि म जान्दिनँ। जस्तो यहाँका ज्योतिषहरूको त म बुझ्छु, तर चाहिँ तपाईको बेङ्गा बाबाको त्यो भविष्यवाणीको आधार के थियो, नास्ट्रोडमस के थियो त्यो मलाई थाहा छैन। तर मैले अब यिनीहरूले जे बोलेका छन् भनिएको छ त्यससँग ठ्याक्कै मिल्दो मेरो भूराजनीतिक विश्लेषण हो हैन। मेरो भूराजनीतिक विश्लेषण हो। मेरो भूराजनीतिक विश्लेषणमा पनि के भन्छ भने सन् 2023 यो 1000 वर्ष यताको, 1000 अझ त्यसलाई एक्युरेटली भन्छ भने 600 वर्ष यताको जो मैले सुरुमै भने थिएँ नि, इसाईहरूका बीचको धर्मयुद्ध र त्यसपछिको ज्ञानोदय कालदेखि लिएर फ्रेन्च रिभोल्युसन पछिको जो आधुनिक काल भन्छ नि, यो 600 वर्षको अन्त्यको समय हो 2023। त्यो बेगर यो युद्ध युक्रेन युद्ध रोकिने छैन। किन मैले बारम्बार भनेको छु, यो युगका विरुद्धको लडाईँ हो। प्रष्ट भनेका छन्, लड्नेहरूले प्रष्टै भनेका छन्, पुटिनले प्रष्टै भनेका छन्, सी जिनपिङले प्रष्टै भनेका छन्। हुँदा इन्डियन पनि त्यही भन्न थाले, एर्दोगान पनि त्यही भन्न थाले, अथवा चाहिँ ल्याटिन अमेरिकी देशले त्यही भन्न थाले। एउटा चाहिँ तपाईको ट्रेन्ड सबैको मानसिकता के छ भन्छ भने यो अहिलेसम्म हामीले जे भोग्यौँ यो युगको अन्त्यको चाहिँ तपाईको चरण सुरु भयो भनिरहेका छन्। र त्यसैले मैले भनेको छु नि, नयाँ युग र पहिलेको युगका बीचको लडाईँ भएको हुनाले वार्ता र सहमतिबाट यो सुल्झिने कुनै पनि गुन्जाइस छैन। कुनै दुईटा देशको बीचमा उनको कुनै इन्ट्रेस्टले मात्रै भएको युद्ध होइन। यो गलत बुझायो, एकदमै गलत बुझायो। जस्तो पुरानो व्यवस्था र नयाँ व्यवस्थाको चाहिँ सम्झौता कहाँ हुन्छ हैन। अब यो अहिलेसम्मको युगलाई कायम राख्ने कि नयाँ युगतिर जाने यो सम्झौता कहाँ हुन्छ, के मुद्दामा हुन्छ हैन। अथवा चाहिँ सिङ्गो दुनियाँलाई गैर पश्चिमाकरण गर्ने भन्ने जो मुद्दा छ यो सम्झौता कहाँ हुन्छ, सहमति कहाँ हुन्छ, के विषयमा हुन्छ भने यिनी वार्ताका प्रश्न नै होइनन्। युक्रेन युद्ध यस कारणले एकदमै गम्भीर छ, एकदमै गम्भीर
र विशाल चाहिँ तपाईको आयाम बोकेको युद्ध छ र भूराजनीतिले पनि भन्छ जस्तो अहिलेसम्मको दृश्य हेर्दा 10 महिनाको युक्रेन संकट फैलिँदै बल्झिँदै अब त्यो सर्बियासम्म पुग्यो, कोसोभो र सर्बियासम्म पस्यो, पछि नै सक्यो। अब त्यो इरानमा गइसक्यो र हिजो मात्रै मैले एउटा समाचार, हिजो भन्नाले चाहिँ तपाईको यो 29-28 डिसेम्बर जोर्डन जस्तो अमेरिकाको एकदमै भरपर्दो र उसको चाहिँ एलायन्स अघोषित एलायन्स भित्र भएको देशले इजरायललाई एउटा धम्की दिएको छ। त्यहाँको राजाले धम्की दिएका छन्। उनले के भनेका छन् भन्दाखेरि फिलिस्तिन र इजरायलका बीचमा हैन पहिले धेरै दशक अगाडि जुन सम्झौता भएको थियो दुई देशको, त्यसको पालना भएन। जेरुसलमको विषयमा चाहिँ तपाईको इजरायलले के चीज गर्ने, अशान्ति फैलाउने काम गर्यो भने त्यससँग निप्टिनको निम्ति जोर्डन तयार छ अथवा इजरायलसँग लड्नको निम्ति जोर्डन तयार छ। यो कुरो हिजो त्यहाँको राजा बोले। भनेपछि अब मान्छेहरू भित्र सब खुल्न थाले। सबैतिर जहाँ उकुस मुकुस थियो, जहाँ दबेको थियो मनोविज्ञान, त्यो सबै खुल्न थाल्यो। युक्रेन संकटले, युद्धले सबैको मनोबललाई त्यहाँसम्म उठाइसकेको छ र विश्व त एक प्रकारले एक बिन्दुमा त कस्तो हुनेवाला छ भन्छ भने यति चाहिँ तपाईको दिमाग पजल गर्ने, अल्मल्याउने, भ्रमित पार्ने, बुझ्दै नबुझ्ने खालको यस्तो युद्ध लडाईँ सुरु हुनेछ संसारभरिका सबै ठाउँमा। कसले कहाँ के गरिरहेको छ कसैलाई बेसो नै हुन्छ छैन हैन। धेरै ठाउँमा उठ्नेछ। यो दिशातिर संसार पुग्यो। सन् 2000 एउटा उथलपुथलकारी यो चाहिँ सङ्कट जो दुनियाँमा यो सङ्कटलाई एउटा निर्णायक बिन्दुसम्म चाहिँ ल्यान्डिङ गर्न सक्ने सामर्थ्य भएको वर्षका रूपमा र महाशक्तिहरूका बीचमा ठुलो टकराउको रूपमा र मलाई लाग्छ अब जब मुद्दा वार्ताबाट सुल्झिने छैनन् भने एउटा विशुद्धको रूपमा हैन। यदि त्यहाँसम्म गएन भने पनि पश्चिमा युगको अन्त्य हैन, जस्तो अमेरिका र युरोपियन युनियनको बीचमा फुट मात्रै भयो भने पनि वा EU भित्र चाहिँ विभाजन आयो भने पश्चिमा जगतको अन्त्य हुन्छ। त्यो चाहिँ शिर ठाडो पारेर अगाडि बढ्न सक्ने सम्भावना हुँदैन। तर यो दिशातिर दुनियाँ गयो, चाहे विशुद्धको रूप लियोस्, चाहे चाहिँ पश्चिमा जगतभित्र सुरु हुने फुट, विखण्डन र विभाजन र आन्तरिक युद्धले उनलाई घुँडा टेक्न बाध्य बनाओस् हैन। जुन कोणबाट भए पनि संसार चाहिँ 2023 चाहिँ तपाईको अब यो निर्णायक दिशातिर गयो भन्ने मलाई लाग्छ। हामी पनि आफ्नो चाहिँ ठाउँमा यी सबै गतिविधिहरूको प्रभाव र यसबाट पर्ने असरको विषयमा हामीले निहालेर जानुपर्छ। हामी पनि हाम्रो देशमा यो तयारी भनेको हाम्रो पनि एउटा युगान्तकारी लडाईँको हो। खगोलीय सन्धिपछिको जो 200 वर्ष यताको युग हो, यसको अन्त्यको नै हो हाम्रो पनि लडाईँ हैन। जस्तो विश्व राजनीति जो एउटा युगको लडाईँ, युग विरुद्ध लडिरहेको छ हैन, एउटा पक्ष नेपालमा पनि एउटा युगका विरुद्ध नै हाम्रो लडाईँ हो, राष्ट्रको लडाईँ हो, देशको लडाईँ हो। यो कुरोलाई हामीले कति पनि बिर्सनु हुँदैन। यो दिशातिर हाम्रो बढीभन्दा बढी चाहिँ छलफल होस्। हस्, धन्यवाद।